Hello guys, welcome back to my YouTube channel. र आज चाहिँ हाम्रो डे 2 को CWL को वार अटैक गर्ने छम र मेरो अटैक बाकी छ र भेनम भन्ने कुनै अटैक बाकी रहेछ र सुपरनोभा तीन जनाको अटैक बाकी छ यो क्लाइन मा चाहिँ यो चाहिँ हाम्रो मिनी क्लाइन हो Raw 5G, so much I'm Raja go day to my podessa. Raw opponent going to attack back is a raw opponent was a TS 15 or the Risha, Sarpas Risha. Ramro TS 15 say what I'm saying. Raw is a third place, ma'am, recline Bosirasa. No mirror army radio is a CC troops limb, raw attack the lagyalum. अरु आईडी बाट पनि अरु आईडी बाट पनि वार हान्न बाकी छ र च्याम्पियन लीग मा पनि एक अटैक बाकी नि छ ओके कसले अटैक गरिरहेको छ लेट्स सी र हाम्रो साइड बाट सुपरनोभा बाट अटैक भएर छ यो अटैक हेर्दिन एकचोटी र वार सकिनलाई चाहिँ 14 मिनेट मात्र बाकी छ र यहाँ चाहिँ हाम्रो सुपरनोभा चाहिँ इलेक्ट्रो ड्रैगन अटैक मुखसँग आएका छन् र यहाँ चाहिँ फनल बनाउने भनिराछन् र आजको भिडियो चाहिँ अलिकति लामो होला जस्तो लागिराछ आज अटैकहरु धेरै बाकी छ र यहाँ वारेन एबिलिटी आइसै छ र अहिले सम्म अटैक राम्रो गइराछ र फ्रिज को ठामा एउटा पोइजन सिल लिएको भए सीसी ट्रुप्स मान अलिकति हेल्प हुन्थ्यो र त्यहाँ नि चाहिँ गल्लाई धमाधम फ्रिज भइराछ र ब्लिम्प से अब सेफली टीएच सम्म पुग्छै पुग्दैन भन्ने हो र टनल सम्म पुगिसकेछ र ओके अहिले सम्म अटैक राम्रो गइराछ र यो अटैक चाहिँ 3 स्टार भएको देख्न सक्छौ हामी र टाइम पनि अझै 1 मिनेट 35 सेकेन्ड बाकी छ ओ ओ ओ इलेक्ट्रो ड्रैगन कता गायब भयो र त्यहाँ नेर चाहिँ एकैचोटी इलेक्ट्रो ड्रैगन सबै गायब भइराछ देखिराछ तर दुईवटा हिरोको एबिलिटी बाकी नि छ एक मिनट 15 सेकेंड को टाइम बाकी छ र यो चाहिँ एकदम 3 स्टार आइसके छ एक मिनट को टाइम बाकी नि छ र यहाँ पछाडी चाहिँ एउटा मल्टी देखिरहेछु मैले मल्टी डाउन हुन बाकी छ टाइम छँदैछ र यो मल्टी चाहिँ 1 HP मा बाँचिराछ त्यो एक हिटमै त्यो डाउन हुनेछ 30 सेकेन्डको टाइम र क्विन क्विनले त एउटा दुईटा तीनवटा वाल फुटाउनेतिर लागिरहेछ र अझै एउटा वाल फुटाउँदा मात्रै क्विन मल्टीको कम्पार्टमेन्टमा पुग्नेछ र यो चाहिँ 3 स्टार आइसकेको छ ओके केही छैन अब हाम्रो अटैक पहिले आइसकेको छ ओके हामी सिसी लिउँ फर्स्ट सिसीमा हाम्रो चाहिँ सुपर विजर्ड लिनुपर्ने हुन्छ म ब्लेजर लाभले नै अट्याक गरिरहेको छु र अहिले चाहिँ टिएच 15मा अट्याक गर्नुपर्ने हुन्छ लेट्स सी के हुन्छ हेरौँ TS 15 में 3 स्टार हान्न अलिकति गाह्रो पर्छ और 11 मिनट को टाइम बाकी छ सेभेन को बेस में चाहिँ हान्न पाए थियो भने एकदम इजी तरिकाले म 3 स्टार हान्दिने थिएँ र केही छैन TS 15 लाई ट्राई गरौँ
र हाम्रोबाट चाहिँ भेनम भन्ने प्लेयरको अट्याक एक अट्याक बाँकी नै छ र यो रहेको छ बेस र यो बेसमा चाहिँ मैले चाहिँ सिधा अगाडि टाउनल साइडबाट जाने सोच बनाएको छु अन्त गाइस अट्याकमा लागौँ आर्मी रेडी छ यहाँ चाहिँ एयर सेपरलाई फ्रिज गर्नुपर्ने हुन्छ के त्यहाँ टोर्नेडो निस्केछ केही छैन के टाउन डाउन भइसकेछ र ब्लिजरले राम्रो तल निकालेर दिइसकेछ र 1 मिनट 15 सेकेन्डको टाइम बाँकी छ यहाँ चाहिँ बेबी ड्रागनले फाइनल बनाउँदै कुरा हाम्रो लेभल पनि स्टार्ट गरिदिउँ सायद हाम्रो लेभल पनि गलत साइडबाट गरियो जस्तो लागिरहेछ मलाई केही छैन ओके क्विनको एबिलिटी पनि गइसकेको छ र यो अट्याक चाहिँ 3 स्टार हुन्छ जस्तो मैले देखिरहेको छैन किनकि डिफेन्समा अझै स्क्याटर सटहरू बाँकी नै छ र यो चाहिँ मेरो 77% 2 स्टार मात्रै आएको छ एटी वान एटी टू मात्रै आउँछ जस्तो लाग्यो मलाई टिएच 14 बाट 15 हान्न अलिकति गाह्रै छ टिएच 15 भर्सेस टिएच 15 नै 3 स्टार आउनलाई अलिकति मुस्किल छ झन् यहाँ त मैले 14 बाट र यहाँ चाहिँ 86%मा चाहिँ अट्याक इन्ड भएको छ यहाँ चाहिँ हाम्रो 14 मा 27 स्टार मात्रै आएको छ र अपोनेन्टको 14 मा 29 आइसकेको छ र भेनम भन्ने प्लेयरको एकजनाको बाँकी छ सायद यो वार चाहिँ हाम्रो हारिन्छ जस्तो छ र यो चाहिँ हाम्रो च्याम्पियन लिगमा वार डे टू चलिरहेछ र कानपुर वारियरसँग हाम्रो म्याच चलिरहेछ र आज पनि हाम्रो क्लाइन्टबाट 1 स्टार आइरहेको रहेछ र अहिले 3rd प्लेसमा हाम्रो क्लाइन्ट चाहिँ स्टेबल छ र हाम्रो चाहिँ 12 मा 27 स्टार
आइसकेको छ र अपोनेन्टबाट 10-17 यसमा चाहिँ एउटा पनि थ्री स्टार हान्न सकेका छैनन् अपोनेन्टबाट र नम्बर 5 को बेसमा चाहिँ आज हामी अट्याक गर्नेछौँ र यो रहेको छ बेस यसमा चाहिँ सुपर माइनर हाइब्रिड अट्याक हान्ने छु यो बेसमा चाहिँ सिम्पल प्लान चाहिँ के छ भने ब्लिम्पले चाहिँ टाउन ए ब्लिम्पले चाहिँ इगल र मोनोले निकाल्ने प्लान बनाएको छु र क्वीन कम्पार्टमेन्टको टुबल क्लकबाट क्वीन चार्ज गरेर टनलबाट हाइब्रिड स्टार्ट गर्ने प्लान बनाएको छु र हेरौँ कस्तो हुन्छ अट्याक र किङले बाहिरबाट फनल बनाएर हाइब्रिड स्टार्ट गर्ने प्लानमा छु बेस ठिकै छ लेट्स सी अट्याक कस्तो हुन्छ सोच यस्तो जान्छ कि जाँदैन र हाम्रो आर्मी पनि रेडी भइसकेको छ ओके र यो अट्याकमा हामी गइसकेका छौँ र ब्लिम्पले चाहिँ सुरुमा इगल डाउन गर्नेछौँ र यहाँ एउटा रेजको मद्दतले हामी इगल डाउन गर्नेछौँ र यहाँ चाहिँ अलिकति हाम्रो यति क्विन अपोनेन्ट क्विनमा गएकोले ओ माय गॉड यहाँबाट चाहिँ भ्यालु निस्किन सकेन ओके अब हामीले यहाँ चाहिँ सेफली टु स्टार निकाल्ने हिसाबले अट्याक अगाडि बढाउनु पर्ने हुन्छ हाम्रो ब्लिम्प एकदम फेल भइसकेको छ र यहाँ आफूले चाहिँ यहाँ हामीले के भन्छ अट्याक स्ट्राटेजी चेन्ज गर्नुपर्ने भएको छ प्लान ओके अहिलेसम्म सिसी पनि निस्केको छैन र यहाँ क्विनमा एकदम धेरै ड्यामेज आइरहेछ ओके क्विन बाहिर घुम्यो भने चाहिँ एकदम धेरै तनाव हुनेछ सिसी पुल भइसकेछ लेट्स सी क्विन कता जान्छ हेरौँ र यो अट्याक चाहिँ हाम्रो फेल नै भएको देखिरहेको छु मैले चाहिँ कुनलाई टनलतिर लिएर जाउँ एक मिनट 30 सेकेन्डको टाइम बाँकी छ लेट्स सी क्विन ओ क्विन बाहिर घुमिसक्यो अब हाइब्रिड टनलबाट स्टार्ट गर्नुपर्छ जस्तो देखिरहेको छु मैले ओके ओ यहाँनिर टनल पनि एक्टिभेट भइसक्यो मेरो हिलर नाइट टाउनले तयारुट गरिसक्यो यताबाट हाइब्रिड स्टार्ट गर्ने र यहाँ टाउनल पनि इन्भिजिबल भएको छ र यो एउटा टु स्टार पनि आउँछ जस्तो देखिरहेको छैन हो यो अट्याक त एकदम नराम्रोसँगले फस्यो र यहाँ हामीले सेफली टु स्टार निकाल्नु पर्ने हुन्छ जसरी भए पनि ओके कमन आरसी पर्सेन्टेज कहाँबाट हिँड्ने ओके फाइनल्ली टु स्टार आइसकेको छ र हाम्रो अट्याक चाहिँ सुरुबाटै नै फेल हुने लक्षण देखाइसकेको थियो ब्लिम्पले टाउनल ए ब्लिम्पले इगल पनि डाउन गरेन र यहाँ चाहिँ 55% मात्रै ल्याउन सफल भयो है केही छैन वान स्टार आउनुभन्दा सेफली टु स्टार आउनु पनि ठिकै हो र हाम्रो क्लाइन्टबाट अरूले अट्याक थ्री स्टार हानिसकेको छ हेल्थ्यौँ र आज द घोस्ट मनन सचिन र कमल ब्रोले चाहिँ थ्री स्टार बजाइसकेका छन् र अब चाहिँ द ब्रोको अट्याक बाँकी छ
तब SBD9 भन्नेको अट्याक मात्रै छ, अपोनेन्टबाट धेरै अट्याक पनि बाँकी छ। र हाम्रो मनन बोक अट्याक एकदम नम्बर 2 बेस मानेका छन्। र यहाँ चाहिँ मनन ब्रो सुपर बोलर आफ्नो लेजेन्डरी आर्मीसँग आएका छन्, एकदम राम्रो अट्याकर हुन्। डे वानमा चाहिँ हाम्रो मनन ब्रोले चाहिँ 1 स्टार मात्र हानेका थिए, र डे टूमा चाहिँ एकदम राम्रोसँगले कमब्याक गरेका छन् ब्रोले। र ब्रोको 1 स्टार प्रायः कमै आउँछ। र यो बेसमा चाहिँ हेरौँ कसरी चाहिँ 3 स्टार हानेछन्। र एक साइडबाट चाहिँ वार्ड एन्ड वक र अर्को साइडबाट चाहिँ फ्लेम फिङ्गरले चाहिँ फनल बनाइरहेछन् ब्रोले। ओके, फनल राम्रो निस्किसकेछ। ब्रोले सुपर बोलर अट्याक चाहिँ एकदम राम्रो हान्छन् हाम्रो मनन ब्रोले। र यहाँबाट चाहिँ मेन आर्मी डिप्लोय गरिसकेको छ। र हाम्रो मनन ब्रो चाहिँ अहिले लेजेन्ड पनि एकदम राम्रो पुस गरिरहेको छ, नेपालको सायद टप 15 होला नि हाम्रो मनन ब्रो। र यहाँ चाहिँ वार्ड एन्ड एबिलिटीले टेकडाउन गरिसकेका छन्। र फेसमा त्यस्तो धेरै केही छैन, क्विन एबिलिटी बाँकी छ। आरसी 12 o'clock साइडबाट डिप्लोय गरिसकेका छन्। र यो बेस चाहिँ 3 स्टार मजाले हानेका छन्। र यो चाहिँ हाम्रो मनन ब्रोको योपालिको CWL को फर्स्ट 3 स्टार अट्याक हो। र यहाँ चाहिँ आरसी एबिलिटी स्वाग हानेका छन् ब्रोले। र एकदम राम्रो अट्याक हो। र अब हामी अर्को अट्याक हेरौँ। अर्को अट्याक सायद हाम्रो कसले हानेको छ, नम्बर 7 द घोस्ट ब्रोले हानेका छन्। र यहाँ चाहिँ हाम्रो ज्याप देखिन सक्छौँ, ज्याप इलेक्ट्रो ट्राइटन अट्याक स्ट्राटेजीमा आएको छन् हाम्रो द घोस्ट। लेट्स सी ज्यापले चाहिँ के भ्यालु निकाल्छन्। ओके, ज्यापले चाहिँ मोनोली र डबल एक्सपो डाउन गरिसकेका छन्। एकदम राम्रो प्लान बनाएर आएका छन् हाम्रो द घोस्ट ब्रो। र यहाँ चाहिँ फ्लेम फिङ्गर चाहिँ सिधै टाउनमा जानेछ। मेन आर्मी पनि डिप्लोय भइसकेछ। र 7 o'clockबाट चाहिँ किङले फनल बनाइसकेका छन्। र फ्रेम फिङ्गरले टाउनलाई डाउन गर्नेछ छिटै। र सबै आर्मी एकदम कोरमा गइसकेछ। र वार्ड एन्ड एबिलिटी पनि एकदम टाइममा दिएका छन्। ओके,
डिफेन्समा चाहिँ बल र मल्टी देखिरहेको छु विकेट पनि डाउन भइसकेको छ र यहाँ चाहिँ कुनै एबिलिटी पनि पपअप भइसकेको छ सिसीबाट चाहिँ रकेट लोन र ड्राइभन राइडर निस्किसकेको छ र यो अट्याक पनि 3-स्टार आइसकेको छ ओके यो अट्याक चाहिँ घिस्रिँदै भए पनि 3-स्टार आउन सफल भएको छ र यो पनि अट्याक राम्रो हो र कमल ब्रोको अट्याक गरिदिउँ र कमल ब्रो पनि यहाँ क्विन चार्ज इलेक्ट्रो टाइटनसँगै आएका छन् लेट्स सी कसरी चाहिँ प्लानलाई एक्जिक्युट गर्छन् र यहाँ पनि प्लान चाहिँ फ्लेम फिङ्गरले टाउन डाउन गर्ने नै देखिरहेको छु र टोलोकोबाट चाहिँ मेन आर्मी डिप्लोय हुनेछ र यहाँ चाहिँ आर्मी डिप्लोय भइसकेको छ यहाँ चाहिँ सिसीबाट लावा निस्किसकेको छ र इलेक्ट्रो टाइटन अट्याक हान्दाखेरि चाहिँ सिसी अपोनेन्ट सिसीमा जे भयो नि त्यस्तो प्रब्लम केही हुँदैन किनकि इलेक्ट्रो टाइटनको त्यो के भन्छ हिट भन्छ कि रेडिएसन के भन्छ त्यस्तोले एकदम छिटो डाउन गराइदिन्छ र अहिलेसम्म चाहिँ अट्याक राम्रो गइरहेछ टाउन अहिलेसम्म टेक डाउन भएको छैन फ्लेम फिङ्गर ले चाहिँ अरू नै डिफेन्सहरू डाउन गर्दैछ ओके क्विन चाहिँ टनल साइडतिर जान चाहिँ जाँदैछ लेट्स सी टनल केले डाउन गर्यो यति बेला चाहिँ हाम्रो कमल ब्रोको सातो गएको होला टनल अहिलेसम्म टेक डाउन भइरहेको छैन त्यहाँनिर चाहिँ बिल्डरहरूले चाहिँ एकदम रिपेयर गरिदिएको गर्दैछ बट केही छैन किङ एबिलिटी छ सिसी छ र यहाँ चाहिँ टनल फ्रेम फिङ्गरले नै डाउन गरिदिइसकेको छ र यो पनि एकदम राम्रो अट्याक 3-स्टार हानेका छन् हाम्रो कमल ब्रोले एकदम राम्रो अट्याक छ ब्रोको र यहाँ चाहिँ लास्ट अट्याक सचिन ब्रोको रहेको छ र सचिन ब्रो चाहिँ यहाँ सुपर आर्चर ब्लिम्पसँग आएका छन् र 6 o'clockबाट चाहिँ ब्लिम्प डिप्लोय गरेका छन् र यहाँबाट चाहिँ मोनोली टाउनल र सिसी निकाल्ने सोच बनाएका छन् जस्तो छ
र यहाँबाट चाहिँ एकदम राम्रो भ्यालु निकालिसकेको छन् ब्रोले. टाउन विल पनि टेक डाउन भइसकेको छ र मोनोली पनि डाउन भइसकेको छ. यो अटक स्ट्राटेजीमा चाहिँ आफ्नो सबै स्पेलहरू चाहिँ पहिले युज हुने भएकोले भर्सक सुरुमै भ्यालु एकदम राम्रोसँग निकाल्नु पर्ने हुन्छ. र यहाँ चाहिँ किङ कोइनको डिप्लोय भइसकेको छ. ओ इलेक्ट्रो टाइटन अनि यहाँ त ड्रागन विथ ड्रागन राइडर पो रहेछ त. एउटा इलेक्ट्रो टाइटन चाहिँ यसो फनल बनाउनुको लागि ल्याएर चाहिँ मेन आर्मी डिप्लोय भइसकेको छ. र यहाँ अहिलेसम्म चाहिँ तिनवटा हिरोको एबिलिटी बाँकी छ. र यहाँ किङको एबिलिटी युज भइसकेको छ. र डिफेन्समा चाहिँ एउटा मल्टी इन्फेर्नो र एउटा सिङ्गल इन्फेर्नो बाँकी रहेको छ. र यत्रो धेरै ड्रागन राइडरहरू छ. सो यो बेस पनि एकदम 3 स्टार आइसकेको छ. र क्विनसँग एबिलिटी बाँकी नै छ. ओके र यो पनि एकदम 3 स्टार आइसकेको छ. र यो वार चाहिँ हामीले जित्न सफल भएका छौँ. हामीले चाहिँ 15 अट्याकमा चाहिँ 33 स्टार हानेका छौँ र अपोनेन्टले चाहिँ 15 29 स्टार मात्रै हानेका छन्. ल त गाइज, आजलाई चाहिँ यति नै. अब नेक्स्ट भिडियोमा भेटौँ ल, डे 3मा. ल त गाइज, थ्याङ्क्स फर सपोर्ट मी. थ्याङ्क यू अल.